नेपालले अमेरिकालाई सुपर ओभरमा हराउँदै ऐतिहासिक सिरिज जितेको छ। अमेरिकामा जारी तीन खेलको टी ट्वेन्टी अन्तर्राष्ट्रिय सिरिजको दोस्रो खेलमा नेपालले अमेरिकालाई सुपर ओभरमा हराउँदै खेल 2-1 आफ्नो पक्षमा पार्न सफल भयो। ड्यारसमा भएको यो खेलमा नेपालले 20 ओभरमा 171 रनको लक्ष्य दिएको थियो। अमेरिकाले 8 विकेट गुमाउँदै 170 रन बनायो, जसले खेल सुपर ओभरमा पुगेको थियो। अमेरिकाले सुपर ओभरमा मात्र 2 रन बनाउन सक्यो। नेपालका बलर सोमपाल कामीले पहिलो 2 बलमै 2 रन खर्चिए र त्यसपछि भने 1 बोल्ड र 1 क्याचआउटको मद्दतले अमेरिकालाई मात्र 2 रनमा रोक्न सफल भए। नेपालले 3 रनको लक्ष्य सहजै पुरा गर्यो। कप्तान रोहित पौडेलले पहिलो बलमा 1 रन बनाए भने कुशल बुर्तेलले दोस्रो बलमा अर्को रन जोडे। अन्तत चौथो बलमा रोहितले 1 रन जोड्दै नेपाललाई ऐतिहासिक जित दिलाए। यो खेलका मुख्य छेडहरू यस प्रकारका रहेका छन्। नेपालले 20 ओभरमा 6 विकेट गुमाएर 170 रन बनायो। कुशल भुर्तेलले उत्कृष्ट ब्याटिङ गर्दै 54 बलमा 92 रन जोडे। भुर्तेलले आफ्नो 9 टी20 अर्धशतक पनि पुरा गरेका थिए। अन्य ब्याट्सम्यानहरू भने राम्रो प्रदर्शन गर्न सकेनन्। अनिल शाहले 25 रन बनाए भने गुलशन शाहले 19 रनको योगदान दिए। कप्तान रोहित पौडेलले 18 रन बनाए। नेपालको लागि करण केसीले उत्कृष्ट बलिङ गर्दै 4 ओभरमा 35 रन खर्चेर 3 विकेट लिए। सोमपाल कामीले 2 विकेट लिए भने सागर ढकाल र दिपेन्द्र सिंहेरीले 1-1 विकेट लिए। अब सिरिजको अन्तिम खेल सोमबार हुनेछ, जहाँ नेपालले क्लिन स्विपको अवसर पाएको छ। नेपालको खेल भोलि नेपाली समयअनुसार बिहान 5:45 सुरु हुनेछ। के नेपालले क्लिन स्विप गर्दै 3-0 लिड लिन सक्छ या यो सिरिज 2-1 सकिनेछ? तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। केही प्रश्नहरू छन् भने राख्न सक्नुहुन्छ र यस्तै नेपाली क्रिकेटको सम्पूर्ण जानकारीहरू थाहा पाउनका लागि हामीसँग जोडिनुहोला। अहिलेको लागि म क्रिकेट एनालिस्ट यहाँदेखि बिदा हुन चाहन्छु। हस्त, नमस्कार।